निजामती सेवामा प्रवेश गर्न चाहनुहुन्छ अनि कति थाहा छ त हजुरलाई निजामती सेवाको बारेमा? आफूलाई यही भिडियोबाट जाँच्नुहोस् है। ल, यस भिडियोमा निजामती सेवा ऐन 2049 र नियमावली 2050 सम्बन्धी सबै महत्त्वपूर्ण प्रश्न अध्ययन गर्नेछौँ। सो सिरियस भई भिडियो अन्तसम्म हेर्नु। यस्ता प्रश्नहरू प्रथम पत्रको साथसाथै इन्टरभ्यूमा पनि सोधिने गरिन्छ। पहिलो, निजामती सेवा ऐन 2049 मा कतिवटा परिच्छेदहरू रहेका छन्? 10 वटा परिच्छेद। दोस्रो, निजामती सेवा ऐन 2049 मा कतिवटा दफा रहेका छन्? 76 वटा दफाहरू। तेस्रो प्रश्न, निजामती सेवा ऐन 2049 को संशोधन कहिले भएको हो? ल, यसको एन्सर आफै कमेन्ट गर्नु है र आफूलाई जाँच्नुहोस् निजामती सेवाबारे कति मलाई थाहा छ भनेर चेक गर्नुहोस् है। चौथो प्रश्न, सरकारको राजस्वबाट तलब भत्ता पाउने स्थायी प्रकृतिका विशिष्ट ज्ञान, सिप, योग्यता र क्षमता भएका पेशागत समूहलाई निजामती सेवा भनिन्छ। यो परिभाषा हजुरको तेस्रो फिक्स हो सोधिन्छ। सो यसलाई कन्ठ गर्नु अनि कापीमा सार्दै जानु पछि रिभिजन गर्नको लागि। यो हजुरहरूको जीवनभरिको लागि प्रश्न उत्तर हुन् है। द सिभिल सर्भिस इज अ प्रोफेसनल बॉडी अफ अफिसियल परमानेंट पेड एंड स्किल्ड भन्ने भनाइ कसको हो? सही उत्तर हार्मन फिनर। छैठौँ प्रश्न, नेपालको वर्तमान संविधानको धारा कतिमा निजामती सेवालाई परिभाषित गरिएको छ? सही उत्तर धारा 243। सातौँ प्रश्न, विश्वमा निजामती सेवाको सुरुवात कुन देशबाट भएको हो? चीनबाट है। आठौँ प्रश्न, नेपालमा निजामती सेवाको आधुनिक इतिहास विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापना पश्चात भएको है। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो। त्यसै गरी अर्को प्रश्न, नेपालमा पहिलो पटक निजामती सेवा ऐन कहिले जारी भएको हो? सही उत्तर 2013 भाद्र 22 गते। अनि निजामती सेवा कहिले मनाइन्छ? उत्तर यही छ, आफू गेस गरेर कमेन्ट गर्नु है। 10औँ प्रश्न, नेपालमा पहिलो पटक निजामती सेवा नियमावली कुन सालमा जारी भएको थियो? सही उत्तर 2021 सालमा। हाल निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 जारी भई कार्यान्वयनमा रहेको छ है। निजामती सेवामा सचिवको पदावधि 5 वर्ष र मुख्य सचिवको पदावधि 3 वर्षको हुन्छ। 13औँ प्रश्न, कर्मचारी प्रशासनको केन्द्रीय निकायको रूपमा सामान्य प्रशासन मन्त्रालय रहन्छ है। 14औँ प्रश्न, निजामती सेवाभित्र 10 वटा सेवा पर्दछन् जुन यस प्रकार छन् है। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, कृषि सेवा, परराष्ट्र सेवा, प्रशासन सेवा, नेपाल विविध सेवा, नेपाल शिक्षा सेवा, नेपाल न्याय सेवा, नेपाल वन सेवा, नेपाल लेखा परीक्षण सेवा। 15औँ प्रश्न, वर्तमान संविधानको कति धारामा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ? सही उत्तर धारा 285। 16औँ प्रश्न, निजामती सेवा ऐनको दफा 4 अनुसार निजामती सेवामा 2 तहको व्यवस्था गरिएको छ? क, राजपत्र अनङ्कित है। यसको बारेमा अर्को भिडियोमा विस्तृत रूपले अध्ययन गर्नेछौँ। निजामती सेवा ऐन 2049 को परिच्छेद 3 बमोजिम नेपालको निजामती पदपूर्तिको तरिका सम्बन्धी व्यवस्था गरिएको छ। 18औँ, निजामती सेवामा दरबन्दी सिर्जना गर्दा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी सामान्य प्रशासन मन्त्रालयमा पठाउनु अघि कुन मन्त्रालयको सहमति लिनुपर्छ? सही उत्तर अर्थ मन्त्रालय। अर्को प्रश्न, निजामती सेवा ऐन 2049 अनुसार पदपूर्ति 4 तरिकाबाट गर्न सकिन्छ जुन देहा बमोजिम उल्लेख गरिएको छ है। खुल्ला प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन, आन्तरिक प्रतियोगितात्मक परीक्षा, कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनबाट हुने बढुवा समायोजन। त्यसै गरी 20औँ प्रश्न, राजपत्र तृतीय श्रेणीमा 70% खुल्ला प्रतियोगिताबाट र 30% कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनबाट हुने बढुवा समायोजनबाट पदपूर्ति हुन्छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। राजपत्र अनङ्कित प्रथम श्रेणीमा 40% खुल्ला प्रतियोगिताबाट, 20% कार्यक्षमताको मूल्याङ्कनबाट र 40% कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनबाट हुने बढुवा समायोजनबाट पदपूर्ति हुन्छ। 22औँ प्रश्न, रापन द्वितीय श्रेणीमा 70% खुल्ला प्रतियोगिताबाट, 20% आन्तरिक प्रतियोगिता र 10% कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनबाट हुने बढुवा संयोजनबाट पदपूर्ति हुन्छ। 23औं प्रश्न, निजामती सेवा ऐन 2049 को दफा 7 को दफा 1 मा निजामती सेवालाई समावेशी बनाउन व्यवस्था गरिएको छ। निजामती सेवाको राजपत्र अङ्कित पदमा कर्मचारी कसले नियुक्त गर्दछ? सही उत्तर नेपाल सरकारले। 25औं प्रश्न, निजामती सेवाको राजपत्र अनङ्कित श्रेणीको पदमा कर्मचारी कसले नियुक्त गर्दछ? सही उत्तर विभागीय प्रमुखले। 26औं प्रश्न, एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा, एउटा विभागबाट अर्को विभागमा सरुवा गर्ने अधिकार कसको निहितमा हुन्छ?
सही उत्तर सामान्य प्रशासन मन्त्रालय। 27औं प्रश्न लेखा समूहको कर्मचारीको सरुवा गर्ने अधिकार कसको निहितमा हुनेछ? सही उत्तर महालेखा परीक्षक है। प्रश्नमै उत्तर छ। यता पनि लेखा, उत्तरमा पनि महालेखा। न्याय समूहको कर्मचारीको सरुवा कसले गर्दछ? सही उत्तर न्याय सेवा आयोग। अर्को प्रश्न विशिष्ट श्रेणीको कर्मचारीको सरुवा गर्नको लागि कति सदस्य समिति हुनेछ? सही उत्तर 3 सदस्य समिति। अर्को प्रश्न सामान्य प्रशासन मन्त्रालयको सचिवको सरुवा सिफारिस गर्नु परेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव सदस्यको रूपमा भाग लिने व्यवस्था छ। 31औं प्रश्न राजपत्र अङ्कित निजामती कर्मचारीलाई लोकसेवा आयोगबाट जुन अञ्चल अन्तर्गत सिफारिस गरिएको हो सोही अञ्चलभित्रका कार्यालय बाहेक 5 वर्षसम्म सरुवा गरिने छैन। 32औं प्रश्न कुनै पनि कर्मचारीलाई काजमा खटाउँदा 1 वर्षमा बढीमा 3 महिना भन्दा बढी अवधिको लागि काजमा खटाउन पाइने छैन है। 3 महिनाको लिमिट हो। निजामती सेवामा 1 वर्ष भन्नाले कति दिन रुजु हाजिर भएको हुनुपर्ने नियम छ? 233 दिन। अर्को प्रश्न सरुवाको कार्यतालिका अनुसार सामान्य प्रशासन मन्त्रालयले प्रत्येक वर्ष कहिले सरुवा गर्नेछ? भदौ 1 देखि भदौ मसान्तसम्म। 35औं प्रश्न सरुवाको कार्यतालिका अनुसार मन्त्रालय र मन्त्रालय स्तरको केन्द्रीय निकाय वा विभागले कहिले सरुवा गर्छ? असोज 1 गतेदेखि असोज 15 गतेसम्म। क्षेत्रीय स्तरको कर्मचारीको हकमा कहिले सरुवा गर्ने कार्यतालिका रहेको छ? सही उत्तर असोज 16 गतेदेखि असोज मसान्तसम्म। अर्को प्रश्न निजामती सेवा ऐन 2049 मा बढुवा सम्बन्धी व्यवस्था कति दफामा रहेको छ? सही उत्तर दफा 19। अर्को प्रश्न निजामती सेवा ऐन 2049 बमोजिम राजपत्र अङ्कित कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन कति पटक हुन्छ? सही उत्तर वर्षमा 1 पटक। निजामती सेवा ऐन 2049 बमोजिम राजपत्र अङ्कित कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन कति पटक हुन्छ? सही उत्तर वर्षमा 2 पटक। 40औं प्रश्न निजामती सेवा ऐन 2049 को परिच्छेद 10 को धापा 71 के को व्यवस्था गरिएको छ? सही उत्तर विधा सम्बन्धी। 41औं प्रश्न निजामती सेवा नियमावली 2050 को कति परिच्छेदमा विधा सम्बन्धी व्यवस्था गरिएको छ? उत्तर परिच्छेद 9। 42औं प्रश्न पछिका प्रश्नहरू केही कारणले छोडिएको हो त्यसको बारेमा अघिल्लो भिडियोमा चर्चा गर्नेछौँ है साथीहरू। छुट्टै भिडियोमा त्यसको बारे एउटा भिडियो आउनेछ। ल 58औं प्रश्न परीक्षण काल महिला कर्मचारी 6 महिना पुरुष कर्मचारी 1 वर्ष। अर्को प्रश्न सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार रु 2 लाखको दरले 1 जनालाई दिने प्रावधान रहेको छ। 60औं प्रश्न उत्कृष्ट निजामती सेवा पुरस्कार 1 लाख 10 जनालाई दिने प्रावधान रहेको छ। अर्को निजामती सेवा पुरस्कार 50,000 30 जनालाई दिने प्रावधान रहेको छ।